नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। यो हिस्ट्री इन नेपाली च्यानल सुरु भएको पुरा 6 महिना भएको अवसर पारेर एक नयाँ कार्यक्रमको थालनी गरेको छु। यस अन्तर्गत मैले पढेका विभिन्न नेपाली तथा विश्व इतिहास सम्बन्धी पुस्तकहरूको संग्रह बनाएको छु। ती संग्रहहरू सम्बन्धी बिस्तारै तपाईहरूलाई जानकारी दिलाउने उद्देश्य लिएको छु। यसबाट यस च्यानलका दर्शकहरूलाई पनि लाभ हुने भएकोले प्रत्येक संग्रहित पुस्तकहरूलाई बुक रिभ्यूको रूपमा प्रस्तुत गर्ने सिलसिलामा यो पहिलो कार्यक्रम तयार पारेको छु। आजको यस कार्यक्रममा प्राध्यापक डाक्टर राजाराम सुवेदीद्वारा लिखित नेपालको तथ्य इतिहास नामक पुस्तक लिएर आएको छु। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालको प्राचीन इतिहासदेखि आधुनिक नेपालको राणाकालीन शासनसम्मको यथार्थबारे पढ्ने वा जानकारी लिनेसम्म इच्छा भएमा प्राध्यापक डाक्टर राजाराम सुवेदीद्वारा लिखित नेपालको तथ्य इतिहास पुस्तक सबैभन्दा राम्रो सामग्री भन्दा फरक पर्दैन। सामान्य जानकारी लिनको लागि होस् अथवा इतिहासमा उच्च माध्यमिक, स्नातक तथा स्नातकोत्तरको लागि सन्दर्भ सामग्री होस्, सबैको लागि अति नै उत्तम र पठनीय पुस्तक बन्न सफल भएको छ। यसको साथै लोकसेवा आयोग तथा अन्य विभिन्न परीक्षाको लागि भने यो पुस्तक अति नै आवश्यक पुस्तकमा पर्दछ भन्दा फरक पर्दैन। अति नै मेहनत गरी लेखिएको यो पुस्तक मेरो लागि पनि संग्रह गर्न लायक पुस्तक बन्न पुगेको छ। मेरो स्नातकोत्तर तहको शिक्षा प्राप्तिमा यस पुस्तकले पनि अहम भूमिका खेलेको कुरालाई म यहाँ सहर्ष उल्लेख गर्न चाहन्छु। नीलो र गुलाबी रङको पृष्ठभूमिमा नेपाल, नेपालको झण्डा र नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको रेखाचित्रद्वारा सजिएको यस पुस्तकको आवरण पृष्ठले नै सबै कुरा भनिरहेको जस्तै लाग्दछ। यही पृष्ठमा इम्बोसको रूपमा लेखिएको पुस्तकको शीर्षकले कुन पुस्तक हो भनी टाढैबाट हेर्न र बुझ्न सकिने बनाएको छ। लेखकले पुस्तकको नाम नेपालको तथ्य इतिहास राखेबाट पनि पुस्तक कुन विषयवस्तुमा आधारित छ भन्ने कुरा पनि स्पष्ट बुझ्न सकिन्छ। यस आवरण पृष्ठलाई टेकवीर मुखियाले सजाउनु भएको छ। उहाँको सृजना पनि प्रशंसनीय छ। यस पुस्तकको आकार 13.5 सेन्टिमिटर चौडाइ, 21.5 सेन्टिमिटर लम्बाइ र 2 सेन्टिमिटर मोटाइ रहेको छ। यो आकार साधारणतया हातैमा बोक्न सकिने भएकोले पनि जहाँ लगेर पनि पढ्न सकिने प्रकारले सजिलो बनाइएको छ। यसको साथै पुस्तकको भित्री पन्नाहरू र प्रिन्टिङ क्वालिटी पनि राम्रो भएकोले पढ्नमा कुनै असहज महसुस हुँदैन। साझा प्रकाशन प्रकाशक रहेको यो पुस्तकको पहिलो संस्करण विक्रम सम्वत 2061 सालमा र दोस्रो संस्करण विक्रम सम्वत 2065 सालमा भएको थियो। आवरण पृष्ठसहित 396 पृष्ठ संख्या रहेको यो पुस्तकको मूल्य भने 235 नेपाली रुपियाँ राखिएको छ। यस पुस्तकका लेखक प्राध्यापक डाक्टर राजाराम सुवेदी हुनुहुन्छ। विक्रम सम्वत 2009 साल असार 24 गतेका दिन जन्मनुभएका लेखकले इतिहास, संस्कृति, बुद्ध अध्ययनमा स्नातकोत्तर गर्नुभएको छ भने कानुन विषयमा स्नातक पनि गर्नुभएको छ। त्यस्तै विक्रम सम्वत 2044 सालमा बझाङको इतिहासमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। उहाँले 10 भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ भने उहाँका अनेकौं लेखहरू विभिन्न जर्नल तथा पत्र पत्रिकाहरूमा पनि प्रकाशित भएका छन्। उहाँ शुभराज्याभिषेक पुरस्कार 2031 साल, शान्ति क्षेत्र पुरस्कार 2039 साल, महेन्द्र विद्याभूषण क 2044 साल, राजीव लोचन जोशी पुरस्कार 2058 साल, योगी नरहरिनाथ ट्रस्ट,
हाम्रो नेपाल सम्मान 2061 साल तथा अन्य विभिन्न पुरस्कारहरूद्वारा सम्मानित हुनुभएको छ। यसका साथै विभिन्न संस्था तथा प्रतिष्ठानहरूमा संलग्न रहनुभएका लेखकले त्रिभुवन विश्वविद्यालय नै आफ्नो कार्यक्षेत्र रहेको बताउनुहुन्छ। यस पुस्तकका लेखकसँग पनि मेरो ज्यादै राम्रो सम्बन्ध रहिआएको छ, किनकि उहाँबाट नै मैले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय इतिहास विभागमा इतिहास सम्बन्धी शिक्षा प्राप्त गर्ने सुनौलो मौका पाएको थिएँ। साँच्चै भन्नुपर्दा उहाँ साह्रै सरल ढङ्गले बेली विस्तार रूपमा पढाउनुहुन्छ। नेपालको धेरै स्थानमा पुगिसक्नु भएकोले होला उहाँलाई धेरै स्थानहरूको स्थानीयपनालाई पनि बेला बेलामा क्लासमा प्रस्तुत गर्नुहुन्छ। कक्षामा उहाँसँगको धेरै प्रसङ्गहरू सुन्न लायक हुनको साथै प्रेरणादायक पनि हुने गर्दछ। सोबारे अर्कै कार्यक्रममा कुरा गरौँला, तर अहिले भने एउटा सानो प्रसङ्ग मलाई बेला बेलामा याद आउने गर्दछ। गर्मी महिनाको कक्षा थियो, उहाँले पढाइरहनु भएको थियो। मसँगै एकजना साथी गर्मीले होला निदाउनु भएछ अनि कुर्सीको आडमा निदाइरहनु भएको मेरो साथीलाई देखाउँदै उहाँले भन्नुभयो, जति सुते पनि जहाँ सुते पनि के गर्नु, जाँच त दिनै पर्छ नि, होइन? यति भन्ने बित्तिकै मेरो साथीको खोइ कसरी हो निन्द्रा टुटेछ अनि हत्त नपत्त बोल्नुभयो, सर जाँच कहिले हो? त्यसपछि त्यहाँ एकछिन भए पनि ठहका भएको थियो। यो प्रसङ्गपछि एकछिन यस पुस्तकको बारेमा कुरा गरौँ है त। यस पुस्तकको विषयवस्तुको बारेमा कुरा गर्दा यसलाई 13 वटा परिच्छेदहरूमा विभाजित गरिएको छ। पहिलो परिच्छेदमा नेपाली इतिहासको काल विभाजन, नेपालको भूबनोट, जातिहरू तथा नेपालको इतिहासका स्रोतहरूको बारेमा विशेष उल्लेख गरिएको छ। दोस्रो परिच्छेदमा नेपालमा मानव जातिको उत्पत्ति र विकासको सन्दर्भबाट सुरु भएर नेपालको उत्पत्ति, सभ्यता तथा नेपालको प्राचीन शासकहरू गोपाल वंश, महिषपाल वंश तथा किराँतकालको बारेमा छोटो जानकारी दिएको छ। तेस्रो परिच्छेदमा नेपालको सुनौलो युगको रूपमा परिचित लिच्छवी कालको बारेमा विस्तृत उल्लेख गरिएको छ। लिच्छवी कालको उदयदेखि व्यवस्था हुँदै पतनसम्मको व्याख्या गर्न लेखकले भ्याएका छन्। चौथो परिषदमा भने कर्णाली प्रदेशको मल्ल वंश तथा यसका शासकहरू, खस सभ्यताको विकास, सिम्रौनगढको विकास तथा कर्नाटकको सभ्यताको पनि वर्णन गरिएको छ। पाँचौं परिच्छेदमा नेपाल मण्डलमा केन्द्रित भएको पाइन्छ, जसमा नेपाल मण्डलको इतिहास तथा 2200 र 2400 राज्यहरूको बारेमा पनि राम्ररी जानकारी दिएको छ। छैटौं परिच्छेदमा काठमाडौँ उपत्यकामा मल्ल राजाहरूको उदय, जसमा कान्तिपुर, भक्तपुर तथा पाटन राज्यको साथै गोर्खा नेपालको आधुनिक इतिहासको बारेमा पनि लेखिएको छ। सातौं परिच्छेददेखि नेपालको आधुनिक काल सुरु गरिएको छ। नेपालको एकीकरणका नायक पृथ्वीनारायण शाहको अभियान गोर्खाबाट सुरु भएर नेपाल अधिराज्यको राजा बन्दासम्मको यात्राको बारेमा व्याख्या गरिएको छ। आठौं परिच्छेदमा पृथ्वीनारायण शाह पछिका राजाहरू, उनका पालामा भएका देशको स्थितिको बारेमा चर्चा गरिएको छ भने नवौं परिच्छेदमा राणा शासनको उदयको बारेमा विस्तृत वर्णन गरिएको छ। पुरै 104 वर्षसम्मको राणा शासक तथा शासनको बारेमा यस अध्यायमा छलफल गरिएको छ। 10औं परिच्छेदमा राणा शासन विरुद्धमा लागेका विभिन्न गतिविधिहरूको बारेमा वर्णन गरिएको छ। यसै अन्तर्गत नेपालमा राणा शासनको विरोधमा स्थापित भएका विभिन्न सङ्गठन तथा पार्टीहरूको बारेमा व्याख्या गरिएको छ। 11औं परिच्छेदमा नेपालको विभिन्न कालमा भएका सामाजिक सेवा तथा पद्धतिहरूको बारेमा चर्चा गरिएको छ। यस्तै 12औं परिच्छेदमा भने नेपालको विभिन्न शासनकालमा भएको आर्थिक विकासको प्रसङ्गलाई कोट्याएको पाइन्छ भने अन्तिम परिच्छेद वा 13औं परिच्छेदमा भने विभिन्न शासनकालका प्रशासनिक इतिहासहरूको बारेमा चर्चा गरिएको छ। यस प्रकार नेपालको प्राचीन इतिहासदेखि राणा शासनको अन्त्यसम्मको विभिन्न विधाहरूलाई समेटेर यो पुस्तक तयार पारिएको छ।
यस प्रकार सरसर्ती हेर्दा यो पुस्तक पढ्दा यति धेरै जटिल र विशाल विषयलाई पनि संक्षिप्त रूपमा प्रस्तुत गर्नुबाट नै लेखकको कुशल लेखकीय शैलीको राम्रो अनुभव रहेको थाहा हुन्छ। लेखकले यो पुस्तकको नामाकरणको बारेमा उल्लेख गर्दै आफ्नो भूमिकामा लेख्नुहुन्छ, इतिहास आफै तथ्यमा आधारित हुन्छ। त्यसलाई तथ्य शब्दको आवश्यक नहुन पनि सक्छ। तर पनि यो पुस्तकको लेखन विगतमा प्रकाशित भएका इतिहासका साहित्यभन्दा भिन्न शैलीमा प्रस्तुत गरिएकोले नै यसको नाम नेपालको तथ्य इतिहास नै जुर्न गएको कुरा स्पष्ट पार्नुहुन्छ। यस सन्दर्भमा म स्वयं पनि लेखकको तर्कसँग सहमत छु, किनकि यो पुस्तकका विषयवस्तुहरू अरू कसैको पुस्तकसँग मेल खाला, तर सो भित्र प्रस्तुत गरिएको तर्क तथा तथ्याङ्कहरू भने भिन्न, तथ्यपरक तथा पछिल्ला अनुसन्धानका निष्कर्षहरू रहेका छन्। अझ कतिपय विषयहरू भने पूर्ण रूपमा नयाँ खोजमा आधारित रहेर लेखिएको पाइन्छ। यसबाट अनुसन्धानमा सक्रिय विद्यार्थीहरूको लागि पनि यो पुस्तक अति नै उपयोगी सामग्रीको रूपमा रहेको कुरालाई नकार्न सकिन्न। अझ यसमा थप्नै पर्ने कुरा के छ भने यस पुस्तकको अन्तिम भागमा रहेका 20 पृष्ठहरू भने फोटोग्राफिक पेपर अथवा आर्ट पेपरमा विभिन्न शिलालेख, नक्सा, व्यक्तिका तस्बिरहरू, मन्दिरका तस्बिरहरूको साथै रेखाचित्रहरू गरी जम्मा 76 वटा दृश्य सामग्रीहरू पनि समावेश गरिएको छ, जसले गर्दा यस पुस्तकमा प्रस्तुत गरिएको विषयको प्रामाणिकतामा विशेष बल पुगेको छ। अब यसका कमी कमजोरीहरूको बारेमा केही कुरा गरौँ है त। यति राम्रो पुस्तकको रूपमा रहे तापनि अझ यसमा रहेका केही कमी कमजोरीहरूलाई हटाउन सकिएको भए अझ राम्रो हुने थियो। यस पुस्तकको आकार प्रकार ठिकै भए पनि यसको बाइन्डिङ निकै नै कमजोर रहेको छ। पुस्तक कतै लिएर पढिरहनु पर्ने भएकोले यसका पानाहरू केही समयपछि नै लुज भई निस्कन थाल्ने भएकोले अलि बढी जतनको आवश्यक देखिन्छ। लेखनको कुरा गर्ने हो भने यो पुस्तक उच्च माध्यमिक अथवा 10+2 को पाठ्यक्रमको आधारमा लेखिएको भनिएको छ, तर सो तहका विद्यार्थीहरूको लागि भने यो पुस्तकको लेखन साह्रै जटिल रहेको छ। म स्वयंलाई पनि कतिपय अध्यायहरू बुझ्नलाई 3-4 पल्ट पढ्नु परेको थियो। सो लेखन अझ सरल र सहज बनाइदिएको भए सबैको लागि उपयोगी हुने थियो। अर्को कुरा के भने लेखकले सबै अध्यायको लागि समान स्तरले ध्यान नदिएको पाइन्छ। कुनै विषयलाई सविस्तार उल्लेख गरिएको छ भने कुनै कुनै विषयलाई भने हतारमा लेखिएको जस्तो देखिन्छ। एउटा कुरा के सत्य हो भने यति विशाल विषयको लागि संक्षिप्तमा लेख्न पनि साह्रै गाह्रो हो, तर पनि सबै विषयहरूको निरन्तरता समान भइदिएको भए अझ राम्रो हुने थियो। यी सबै हुँदाहुँदै पनि नेपाली इतिहास सम्बन्धी जान्न चाहना राख्नेहरूको लागि भने यो पुस्तक कोसे ढुङ्ग साबित हुनेछ। स्तरीय लेखनले गर्दा पाठकहरूले पनि नेपाली लेखन शैली सिक्ने अवसर पनि पाउनुको साथै नेपाली इतिहासको बारेमा जान्ने मौका पनि प्राप्त गर्नुहुनेछ। यसका साथै इतिहासका विद्यार्थीहरू तथा इतिहासप्रति आस्था राख्नुहुने पाठकहरूको लागि भने यो पुस्तक नभई नहुने उपहार हो। आफ्नो व्यक्तिगत सङ्ग्रह तयार गर्दै हुनुहुन्छ भने यो पुस्तक बिना तपाईँको लक्ष्य पूरा हुने छैन। नेपालको इतिहास सम्बन्धी प्राध्यापक डाक्टर राजाराम सुवेदीद्वारा लिखित नेपालको तथ्य इतिहास नामक पुस्तकलाई मेरो व्यक्तिगत मूल्याङ्कनको आधारमा 5मा 4.5 स्टार दिएको छु। अन्तमा यस पुस्तकले नेपालको प्राचीन, मध्य तथा आधुनिक इतिहास सम्बन्धी जानकारी लिने तपाईँहरूको धोकोलाई पूरा गर्नेछ भन्ने विश्वास लिएको छु। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डको बारेमा तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक,
शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।